चारवटा क्वेशन के बारेमा र मैले आज चुज गरेको छु 12 क्लासको आनिक इकोनोमिक टपिकबाट क्वेशन चुज गरेछु है। जुन क्वेशन हाम्रो पीएच निकाल्ने क्वेशन हो है, एकदम पपुलर क्वेशन छ है, सोधेको क्वेशन हो र एक्जाम प्लस 2 एक्जाम पनि 100% आउँछ, इन्ट्रान्स एक्जाम पनि 100% आउँछ। यसलाई हामी कसरी सल्भ गर्छौं त यसलाई म पहिला जुन छ नि हामी कसरी सल्भ गरेछौं त्यस्तो गरी सल्भ गरेर त्यसपछि मात्र हामी जुन छ नि अर्को स्टाइल एप्लाई गर्छौं है। हेरौं, हामीलाई पीएच निकाल्नु छ भने पीएच को फर्मुला सबैलाई थाहा छ। पीएच को फर्मुला हुन्छ के माइनस लग एच प्लस आयन कन्सन्ट्रेसन, माइनस लग एच प्लस आयन कन्सन्ट्रेसन है। र यो एच प्लस आयन कन्सन्ट्रेसन को मतलब यो हाम्रो हो यहाँ मोलार कन्सन्ट्रेसन अफ एच प्लस आयन। मोलार कन्सन्ट्रेसन मतलब मोल पर युनिट टर्ममा हुनु पर्यो, ठीक छ है। पीएच को मतलब जुन छ नि मीनिंग हो माइनस लग एच प्लस आयन कन्सन्ट्रेसन, यो मोलार कन्सन्ट्रेसन अफ एच प्लस आयन दैट इज मोलारिटी अफ एच प्लस आयन, ठीक छ। यहाँ एच प्लस आयन को मोलारिटी मोलार कन्सन्ट्रेसन लेख्नु पर्यो मोल पर लिटरको टर्ममा, ठीक छ। तर हामीसँग यहाँ ग्राम पर लिटर दिएको छ, H2SO4 को के दिएको छ ग्राम पर लिटर दिएको छ है। र H2SO4 को हामीलाई पीएच निकाल्नु छ। त ग्राम पर लिटरबाट पहिला हामी के गरौँ जुन छ नि मोलारिटी निकाल्नु र जुन मोलारिटीलाई हामी केमा लग्छौं है H प्लस आयन को मोलारिटीमा लग्छौं र H प्लस आयन को मोलारिटीमा लगिसकेपछि त्यसपछि हामी यसलाई जुन छ नि यसमा सब्स्टिट्युट गरिदिन्छौं, हाम्रो आन्सर आउँछ। त हामी सबभन्दा पहिले मोलारिटी निकाल्न के गर्छौं, मोलारिटी को फर्मुला छ ग्राम पर लिटर डिवाइड बाइ मोलिकुलर वेट, ग्राम पर लिटर डिवाइड बाइ मोलिकुलर वेट। त ग्राम पर लिटर हाम्रो कति दिएछ 4.9 डिवाइड बाइ मोलिकुलर वेट हो कति 98, ठीक छ। अब हेर यो पॉइंट यहाँबाट हटेपछि यहाँ 10 आउँछ र यो 49 लेलाई 2 लेयर क्यान्सल गर्छ। त यो भयो हाम्रो 1/2 into 10 मोल पर लिटर, 2 into 10 मोल पर लिटर। बट दिस इज द मोलारिटी अफ H2SO4, यो हाम्रो H2SO4 को मोलारिटी हो। तर हामीलाई यहाँ H2SO4 को मोलारिटी चाहिएको छैन, हामीलाई H प्लस आयन को मोलारिटी चाहिएको छ। र H प्लस आयन को मोलारिटी निकाल्न हामी के गर्छौं H2SO4 लाई आयनाइज गर्छौं र H2SO4 आयनाइज भएपछि दिन्छ 2H प्लस SO4 माइनस 2H प्लस SO4 माइनस। त हामी देखिरहेछौं यसको 1 मोल ले यसको कति मोल दिन्छ 2 मोल, मतलब 1 मोल H2SO4 2 मोल्स अफ H प्लस आयन दिन्छ। त 1 मोल H2SO4 ले 2 मोल H प्लस आयन दिन्छ। यसको मतलब H2SO4 एउटा हुन्छ भने H प्लस आयन कतिवटा हुन्छ दुईटा। देयरफोर हामी लेख्छौं concentration of H plus ion is 2 times of concentration of H2SO4 ions। H2SO4 को भन्दा यसको concentration 2 times ले ग्रेटर छ। फेरि हामी यहाँ यो नबुझौं, हामीलाई यहाँ 2H plus भनेको छैन, H plus भनेको छ र H plus भनेको कारणले यो एउटा छ, त H plus कतिवटा छ दुईटा, त्यसैले H plus आयन को concentration H2SO4 आयन को concentration को 2 times ले ग्रेटर हुन्छ। यो भ्यालु अब सब्स्टिट्युट गरौँ यहाँ, त हामी लेख्न सक्छौं 2 into 1/2 into 10, यो भयो हाम्रो मोल पर लिटर। यो 2 काटियो र यसलाई हामी लेख्न सक्छौं 10 को पावर -1 मोल पर लिटर। देयरफोर यसलाई pH को फर्मुलामा राखौ, pH इक्वल टु माइनस लग र यहाँ H प्लस आयन को कन्सन्ट्रेसन कति हो 10 को पावर -1 है। र यसलाई हामी सिम्प्लिफाई गर्छौं, यहाँ log m को पावर n भयो। त log m को पावर n लाई हुन्छ हामी n log m, त माइनस यहाँ छँदै छ -1, यो भयो log 10 र log 10 को भ्यालु हुन्छ कति 1 है। यस्तो गरी हामी सल्भ गर्न सक्छौं। त यो हामी सल्भ गरेछौं जुन छ नि यो क्लासिकल स्टाइलबाट सल्भ गरेछौं है, जुन छ नि प्लस 2 मा यस्तै गरी गरिन्छ र हुन पनि यही नै हो, ठीक छ। तर यसलाई हामी अर्को सर्टकट एप्लाई गरेर सल्भ गरौँ है। यसमा हामी के एप्लाई गर्न सक्छौं भने हामी सर्टकट को फर्ममा यसलाई यो भन्न सक्छौं, यदि हामीलाई pH निकाल्नु छ, pH निकाल्नु छ भने हामी केही नगरेर जुन छ नि हामी यहाँ लेख्न सक्छौं माइनस लग नर्मिटी है। यो भयो हाम्रो फर स्ट्रङ एसिड को लागि, स्ट्रङ एसिड, ठीक छ। हामी यहाँ pH इक्वल टु लेखौं माइनस लग नर्मिटी, अरु केही गर्न जरुरी छैन फर स्ट्रङ एसिड को लागि, ठीक छ। यस्तै गरी यहाँ हामी लेखौं माइनस लग नर्मिटी। नर्मिटी कसरी निकाल्छौं, नर्मिटी को पनि फर्मुला त्यही छ ग्राम पर लिटर डिवाइड बाइ इक्विभ्यालेन्ट वेट। त यहाँ लेखौं हामी 4.9
डिवाइड बाय इक्विवेलेंट वेट कति हुन्छ 49 इक्विवेलेंट वेट 49 H2SO4 को इक्विवेलेंट वेट मतलब इक्विवेलेंट वेट अफ H2SO4 हामीलाई थाहा छ मोलिकुलर वेट बाय 2 किनकि यो दुईटा H+ निकाल्न सक्छ जसकारण यसको कति हो 49 है। अब हेरौँ यसलाई हामी क्याल्कुलेसन गरौँ यहाँबाट प्वाइन्ट हटेपछि यो 10 आयो तर प्वाइन्टको ठाउँमा 1 लिने जतिवटा आउँछ त्यतिवटा 0 एउटा आउँछ प्वाइन्टको ठाउँमा 1 लिए एउटा आउँछ एउटा 0 त यो 49 ले काट्यो यो भयो हाम्रो कति 1/10 1/10 मतलब 10 को पावर -1 त यहाँ भयो -10 को पावर -1 इक्वल टु हामी लेख्न सक्छौं 1 यसरी सल्भ गर्न सक्छौं मजाले। कहीं पनि हामीलाई स्ट्रङ एसिड दिएको छ भने है त्यो स्ट्रङ एसिड को pH निकाल्नु छ भने हामी के गर्न सक्छौं है pH इक्वल टु -log नर्मिटी मतलब H+ आयन को कन्सन्ट्रेसन को ठाउँमा हामी नर्मिटी युज गर्छौं हाम्रो आन्सर मिल्छ नमिल्ने कुनै चान्सै छैन 100% जुन छ नि क्वेशन को आन्सर मिल्न जान्छ यदि स्ट्रङ एसिड दिएको छ भने। यस्तै अब जुन छ नि तपाईहरु यो सोच्न सक्नुहुन्छ कि यो सर स्ट्रङ एसिड को लागि भयो तर हाम्रो बेस दियो भने के हुन्छ यदि बेस दियो भने हामी यस्तो गरी निकाल्न सक्छौं है POH इक्वल टु हामी लेख्छौं -log नर्मिटी -log के नर्मिटी POH इक्वल टु -log नर्मिटी फर स्ट्रङ बेस। यदि स्ट्रङ बेस छ भने यहाँ हाम्रो POH आउँछ र यो OH- आयन को कन्सन्ट्रेसन को ठाउँमा मैले नर्मिटी युज गर्न भने यसबाट नै हामी दुईटा क्वेशन गरौँला ठीक छ है यो भयो। त मैले भने स्ट्रङ एसिड को केसमा pH निकाल्न -log नर्मिटी युज गरौँ र स्ट्रङ बेस वाला केसमा POH निकाल्न हामी के गरौँ -log नर्मिटी युज गरौँ जबकि हामीलाई थाहा छ POH को नर्मल फर्मुला -log OH- आयन कन्सन्ट्रेसन हुन्छ यो नयुज गरेर मैले यो युज गर्न भनेको छु यसबाट हाम्रो आन्सर आउँछ है मजाले यसबाट हामी आन्सर निकाल्न सक्छौं है। यस्तै गरी यदि मिक्सर वाला केस भयो भने हामी के गर्न सक्छौं है यदि मिक्सर वाला केस छ भने पनि हामी जुन छ नि यही फर्मुला अप्लाई गरेर सल्भ गर्न सक्छौं। त मिक्सर वाला केसमा यदि pH इक्वल टु आयो pH इक्वल टु हामी यहाँ के लेख्न सक्छौं यदि एसिडिक सोलुसन छ भने pH इक्वल टु हामी लेख्न सक्छौं -log नर्मिटी अफ मिक्सर है pH इक्वल टु फर एसिडिक सोलुसन एसिडिक मिक्सर छ भने है रिएक्टिभ सोलुसन यदि एसिडिक छ भने pH इक्वल टु -log नर्मिटी अफ के मिक्सर। यस्तै गरी POH इक्वल टु हामी लेख्न सक्छौं -log नर्मिटी अफ मिक्सर है ठीक छ। यो के को लागि फर एसिडिक मिक्सर यो के फर बेसिक मिक्सर। यसको मतलब यहाँ यो हैन कि एसिड एसिड मिक्स गर्नुपर्छ एसिड बेस जे मिक्स गरे पनि केही फरक पर्ने वाला छैन। रिजल्टिङ सोलुसन यदि एसिडिक छ भने pH निकाल्ने हो NaN को भ्यालु यहाँ जुन छ राखेर र रिजल्टिङ सोलुसन यदि बेसिक छ भने यो निकाल्ने हो। राम्रोसँग बुझ्नुस् है यदि हामीलाई रिजल्टिङ सोलुसन के आइदियो एसिडिक आइदियो भने यो pH निकाल्ने रिजल्टिङ सोलुसन यदि बेसिक आइदियो भने हामी यो निकाल्न सक्छौं मजाले ठीक छ। अब हुन त वीक वाला केसमा पनि हामी यस्तै गरी गर्न सक्छौं। त पहिला मैले जुन छ नि एउटा केस लिन्छु कुनै केस लियौ है त्यसपछि वीक को बारेमा डिस्कसन गर्छौं। एउटा वीक वाला जुन छ नि बेस वाला केस कुनै लिएर हेर बेसमा हामीले pH कसरी निकाल्न सक्छौं है द pH अफ 10 को पावर -3n BaOH whole to solution is BaOH whole to solution is ऑप्शन में हामी लेखो ऑप्शन में लेखो यहाँ 11 बी ऑप्शन में लेखो 3 सी ऑप्शन में लेखो 12 र डी ऑप्शन में लेखो 1.1 है ठीक छ। ऑप्शन में 1.1 नलेखेर 12 लेखौँ न 12 लेखिसकेछौँ एउटा अप्सन 30 नै पर्ने ल ठीक छ। अब हेरौँ यहाँ हामीलाई निकाल्नु के छ POH निकाल्नु छ
ठीक छ। त pOH निकाल्नु छ भने हामी यहाँ के गर्न सक्छौं हेरौं, सोलुसन गरौँ। मैले भने यो बेसिक सोलुसन हो र BaOH भनेको स्ट्रङ बेस भएको कारणले हामी भर्खर पढेछौं pOH कसरी निकाल्छौं, माइनस लग नर्मिटी युज गरेर। अरु चिजसँग हाम्रो लेनदेन छैन। त माइनस लग नर्मिटी गर्छौं भने माइनस लग 10 को पावर -3 है, आयो हाम्रो कति -3 log 10 इक्वल टु 3 भयो। त यो भयो हाम्रो के pOH को भ्यालु 3 भयो। तर हामीलाई थाहा छ pH प्लस pOH इक्वल टु 14 हुन्छ। देयरफोर pOH इक्वल टु भयो हाम्रो 14 - 3 इक्वल टु 11 हुन्छ। मतलब स्ट्रङ बेस वाला केसमा pOH निकाल्ने नर्मिटी यहाँ राखेर र नर्मिटी राखेर pOH आउँछ। तर हामीलाई pH चाहिएको छ, pH प्लस pOH इक्वल टु 14, त pOH इक्वल टु 14 - pH इक्वल टु 11 हुन्छ। त्यसरी हामी उसको लागि निकाल्न सक्छौं यदि बेसिक सोलुसन छ भने है। अब हामी हल्का कुरा गरौं यसैमा है, मिक्सरको काम गरिरहेछु। 10 ml of 0.1 m NaOH solution is mixed with 10 ml of 0.1 m acetic acid solution, acetic acid solution. The pH of mixture is ऑप्शन में लिखो 7, बी में लिखो 0.1, सी में लिखो 5, डी में लिखो 8 है। 7, 0.15 र 8 ठीक छ। अरु पनि अप्सन जे दिन सक्छौ, अप्सन मा त जे पनि आउन सक्छ। यसलाई हामी कसरी सल्भ गर्न सक्छौ यसको बारेमा हामी डिस्कसन गरौँ, ठीक छ है। ल यसलाई यदि हामी सोलुसन गर्छौं भने के गर्न सक्छौ भने यो मिक्सर हो। त मिक्सरको लागि त हामीलाई पहिला के गर्नु पर्यो, मिक्सरको नर्मिटी निकाल्नु पर्यो। तर यो बेस र यो हाम्रो के हो एसिड है। यो हाम्रो के दिएछ, यो एउटा बेस दिएको छ र अर्को के दिएछ एसिड दिएछ। एसिड बेसको मिक्सर छ भने मिक्सरको नर्मिटी निकाल्न NaBa - NbBb इक्वल टु NmBm है। यो चाहिँ एसिड को लागि हो, यो चाहिँ बेस को लागि हो र यो चाहिँ मिक्सर को लागि हो, ठीक छ। एसिड बेस मिक्सर, ठीक छ। त एसिड बेस मिक्सर भयो। यो हामी पढ्छौं यो कहाँबाट आयो यसको बारेमा डिस्कसन गर्छौं भोल्युमेट्रिक एनालाइसिस में यो फर्मुला बारे में डिस्कस गर्छौं। दिस इज द नंबर ऑफ ग्राम इक्विवेलेंट ऑफ एसिड, दिस इज द नंबर ऑफ ग्राम इक्विवेलेंट ऑफ बेस, दिस इज द नंबर ऑफ ग्राम इक्विवेलेंट ऑफ मिक्सर। यदि NaM को भ्यालु पोजिटिभ आयो भने एसिड को नंबर अफ ग्राम इक्विवेलेंट बढ्छ, सोलुसन एसिडिक नेचरको हुन्छ। NaM को भ्यालु नेगेटिभ आयो भने बेस को नंबर अफ ग्राम इक्विवेलेंट बढ्छ, सोलुसन बेसिक नेचरको हुन्छ। र NaM को भ्यालु जुन छ नि 0 आयो भने सोलुसन हाम्रो न्यूट्रल नेचरको हुन्छ, कसैको नम्बर अफ ग्राम इक्विवेलेंट बढेर घटेको चाहिँ इक्वल छ, ठीक छ। त हामी पहिला यो फर्मुलामा यहाँ भएको भ्यालुहरु सब्स्टिट्युट गर्दियौ है। त यहाँ नर्मिटी अफ एसिड भनेछ, त एसिड भनेको एसिडिक एसिड छ र एसिडिक एसिड भनेको हामी बुझ्छौं के हो CH3COOH है। यो मोनोबेसिक एसिड हो। त हामीलाई यहाँ जुन छ नि दिएको छ एक्चुअली मोलारिटी र यहाँ पनि मोलारिटी, तर यहाँ मोलारिटी र नर्मिटी जुन छ नि सेम हुन्छ किनकि एउटा मात्र LH प्लस निकाल्छ, यसले पनि एउटै मात्र के गर्छ OH माइनस निकाल्छ। त्यही पनि हामी लेखौं मोलारिटी दिएछ 0.1, यसमा मैले 1 ले मल्टिप्लाई गरे। किन मल्टिप्लाई गरे, यो 1 ले मल्टिप्लाई गर्नुको मतलब मोलारिटीलाई मैले नर्मिटीमा लगेको है। यसको बेसिसिटी 1 हुन्छ एसिडिक एसिडको, जस कारणले र इन्टु हाम्रो भोल्युम 10 छ र यहाँ जुन छ नि कति छ, यहाँ पनि 0.1 र यसले पनि मात्र OH एउटा निकाल्न सक्छ, जसकारण यसको एसिडिटी कति 1। त यहाँ मैले 1 ले मल्टिप्लाई गरे र इन्टु कति 10।
इक्वल टू NM हामीलाई चाहियो र VM 10 प्लस 10 छ। अब यो र यो हामी देखिरहेछौँ दुईटै सेम छ, यो र यो सेम छ, जसकारणले NM को भ्यालु यहाँ कति आयो 0 आयो, NM को भ्यालु 0। अब NM को भ्यालु 0 आउने हामी pH कसरी निकाल्न सक्छौं, त NM को भ्यालु pH जुन चाहिँ 0 हुनुको मतलब हाम्रो सोलुसन न्यूट्रल नेचरको भयो, देयरफोर pH इक्वल टु हामी डाइरेक्ट 7 एन्सर लेख्छौं। किन 7 किन भयो, 7 हुनुको कारण यो सोलुसन के छ न्यूट्रल है, किन द रिजल्टिङ सोलुसन इज के रिजल्टिङ सोलुसन इज न्यूट्रल। यसले इन्डिकेट गर्यो रिजल्टिङ सोलुसन के छ न्यूट्रल, देयरफोर pH इक्वल टु कति 7 र न्यूट्रल सोलुसनको pH कति हुन्छ 7 हुन्छ, त हाम्रो आन्सर यहाँ 7 हुन गयो। तर यही क्वेशनमा यो पनि सोध्न सक्छ कि यो सोलुसन एसिडिक हो कि बेसिक हो है, यो सोलुसन एसिडिक हो कि बेसिक हो, यो नदिएर एसिडिक कि बेसिक मिक्सचरको नेचर के हुन्छ भनेर सोध्छ भने मिक्सचरको नेचर यहाँ के हुन्छ हाम्रो न्यूट्रल नेचरको मिक्सचर हुन्छ। किनकि दुईटैको नम्बर अफ ग्राम पोइन्ट के छ सेम छ। यहाँ हामीलाई स्ट्रङ र विक हेर्न जरुरी छैन, यो विक एसिड हो यो स्ट्रङ हो, यससँग कुनै लेनदेन छैन, किनकि रिएक्सन गर्छ नम्बर अफ ग्राम पोइन्टको आधारमा। त्यसकारणले नम्बर अफ ग्राम पोइन्ट दुईटैको सेम छ, चाहिँ यो फर्मुलाबाट बुझ्दा हुन्छ NM को भ्यालु यदि 0 आउने यो सोलुसन हाम्रो न्यूट्रल नेचरको हुन्छ, जसकारण न्यूट्रलको pH कति हो 7 हो है। यस्तै गरी हामी जुन छ नि विक एसिड र विक बेसको पनि गर्न सक्छौं, विक एसिड र विक बेसको पनि यही स्टाइलहरुबाट हामी जुन छ नि यही सर्टकटहरुबाट सल्भ गर्न सक्छौं। तर यसको लागि हामी नेक्स्ट भिडियोमा जुन छ नि यो चीजको बारेमा डिस्कसन गरौँला।